छ newsnrn.com में यहाँलाई हार्दिक स्वागत छ। नेपाली युवाको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा चलिरहेको छ, यसको समग्रमा बताइदिनु। नेपालमा पहिलोपटक सरकारी तवरबाट निर्माण भएको एउटा युथको अर्गनाइज नेसनल युथ काउन्सिल स्थापना भए पश्चात यसको मूल दायित्वभित्र चाहिँ नेपाल सरकारले बनाएको युवा नीति 2072 युथ भिजन 2025 हो। बेसभित्र रहेर काम गर्ने अथोरिटी प्राप्त भयो। त्यस पश्चात यो छ महिनाको बिचमा हामी छौँ अहिले गठन भएको र हामीले युथ भिजन 2025 बनाउँदाखेरि युवाहरूका समस्याहरूलाई बृहत्तर रूपमा अध्ययन गरेर बहस गरेर छलफल गरेर नेपालका युवाहरू सामाजिक राजनीतिक क्षेत्रका युवाहरू सबैसँग अन्तर्क्रिया गरेर निकालिएका निष्कर्षहरू त्यसको समाधानका उपायहरू के हुन् भन्ने विषयमा शिक्षा र यसको व्यावसायिकता, युवा उद्यमशीलता र रोजगारी, युवा नेतृत्व विकास सहभागिता र परिचालन, युवा स्वास्थ्य सामाजिक सुरक्षा र युवाका लागि खेलकुद जनभन्दा पाँचवटा विषयवस्तुमा केन्द्रीकृत गरेर आधार स्तम्भ तयार र यो सम्मेलन ती पाँचवटा आधार स्तम्भलाई त्यो आधार स्तम्भ तयार गर्ने अथवा युथ भिजन 2025 र युवा नीति 2072 र युवा नीति 2066 बनाउने संयोजकहरू आज यो सम्मेलनमा सहभागी छन्। त्यो नीति पास गर्ने मन्त्री पनि यहाँ सहभागी छन् र त्यसलाई एउटा पुनर्ताजकी गर्ने पनि एउटा उद्देश्य रहेको छ। त्यो सबै चिजलाई आज हामी सबै आजको पुस्ता र हिजो बनाएको टिम र आजको नयाँ युवाहरूको बिच त्यसलाई मिक्सअप गराउने कुरा र त्यसलाई पुनर्ताजकी गर्ने कुरा विषय पनि आजको योग सम्मेलनको उद्देश्य रहेको छ। सँगै आज नेपालबाट प्रति वर्ष बाहिरिने नेपाली युवाहरूको सङ्ख्या 5,38,000 छ र त्यो 5,38,000 युवाहरू जसरी विदेशमा गइरहेका छन् र त्यो रेसियोलाई नेपालभित्रै सम्भावना देखाउने नेपालकै पर्यटन, जलस्रोत, कृषि, वन तथा जडीबुटी र खनिज जस्ता स्रोत साधनहरूको बिचबाट गरे अगाडि हामी उद्यमशीलतामा यसलाई रूपान्तरण गर्न सक्यौँ र नेपाली युवाहरूलाई उद्यमी बनाउन सक्यौँ भने नेपालमा त्यो सम्भावना छ भन्ने एउटा प्रत्याभूति गराउन सकियो भने यो रेसियो चाहिँ एउटा ठुलो सङ्ख्यामा घट्दै जानेछ। अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भन्ने पत्रकार सम्मेलनमा यहाँले भन्नुभएको थियो, देशभरिबाट त हुने नै भयो र इन्टरनेसनल रूपमा वर्ल्ड वाइड रूपमा एनआरएन छ आबद्ध युवाहरूलाई पनि हामीले यो सम्मेलनमा चाहिँ सहभागी गराउँछौँ भनेर, तर जुन रूपमा हुनुपर्ने हो देश बाहिर भएका एनआरएन युवाहरू चाहिँ त्यति साह्रो देखिएर नि है। जुन रेसियोमा हामीले एनआरएनसँग कुराकानी गरेर छलफल गरेर 50 डेलिगेट्सको कुरा गरेका थियौँ, सायद त्यो सङ्ख्या अलिक पुगेन होला, तर एनआरएनबाट अबाउट 30 रेसियोमा उपस्थिति छ। प्रतिनिधिमूलक उपस्थिति भने पक्कै पनि छ र मलाई लाग्छ त्यहाँका विचार, त्यहाँको जनताको जीवन, जनजीवन र त्यहाँका ती युवाहरूको भावना चाहिँ यहाँ पक्कै पनि प्रकट हुनेछ। यसको मूल उद्देश्य चाहिँ त्यसमा चाहिँ मलाई लाग्छ त्यसमा चुक्ने छैन, त्यो उद्देश्यलाई परिपूर्ति गर्ने सन्दर्भमा एनआरएनको उपस्थिति, यो उपस्थिति मलाई लाग्छ पर्याप्त रहेछ। हस्, कार्यक्रम सफलताको शुभकामना छ। समय र सम्वाद भए धन्यवाद।